नमस्कार। जापान समाचार .com को युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज मे 11 तारिक जापानका प्रमुख घटनाक्रमका समाचारहरू यहाँ जापान समाचार .com को वेबसाइटमा प्रकाशित गरिएको छ, जसमध्ये नेपाल जापान हवाई उडान मे 30 तारिकसम्म बन्द हुने भएको छ। अनि नेपालको अपडेट पनि छ। नेपालमा कोरोना सङ्क्रमणबाट हालसम्मकै धेरै 225 जनाको निधन र करिब 10,000 व्यक्ति सङ्क्रमित भएका छन्। जापानमा सक्रिय कोरोना सङ्क्रमितको सङ्ख्या 77,000 नाघेको छ र मृतकको सङ्ख्या 11,000 पार गरेको छ। जापानमा उत्पादित कोरोना विरुद्धको खोप र औषधि छिट्टै आउने ठानिएको छ। अनि ओलम्पिक विरुद्ध आवाज बुलन्द बन्दै जाँदा जापानको राष्ट्रिय रङ्गशाला बाहिर ओलम्पिक विरुद्ध प्रदर्शन भएको छ। जापानको ओसाकामा कोरोना सङ्क्रमणको अवस्था झन अत्यासलाग्दो बन्दै गएको छ। मङ्गलबार एकै दिन कोरोनाले 55 जनाको ज्यान गएको छ। अनि जापानद्वारा नेपालबाट खाद्य सेवा उद्योगमा कामदार ल्याउनको लागि परीक्षा मिति घोषणा गरिएको छ। त्यसमध्ये केही प्रमुख घटनाक्रमका शीर्षक र समाचारहरू यस प्रकार छन्। नेपाल जापान हवाई उडान मे 30 तारिकसम्म बन्द रहने भएको छ। नेपाल र जापानबीच स्थगित हवाई उडान अझै 2 साता ठप्प हुने देखिएको छ। नेपाल सरकारले गरेको नयाँ निर्णयअनुसार अन्तर्राष्ट्रिय नियमित उडान जेठ 17 गते अर्थात् मे 30 तारिकसम्म बन्द हुने भएको छ। अन्तर्राष्ट्रिय नियमित उडानमा रोक लगाएपछि नेपाल जापान हवाई उडान पनि जेठ 17सम्म नै बन्द हुने भएको हो। तर इन्डियातर्फको उडान भने सातामा एक दिन हुने भएको छ, जहाँ विश्वमै सबैभन्दा धेरै कोरोना भाइरस सङ्क्रमित फैलिएको छ। त्यही नियमित उडान गर्ने सरकारको निर्णयको चौतर्फी आलोचना भइरहेको छ। मङ्गलबार पर्यटन मन्त्रालयमा भएको छलफलमा जेठ 17सम्म बन्द गर्ने निर्णय भएको मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले बताएका हुन्। उनका अनुसार यो अवधिमा आन्तरिक र अन्तर्राष्ट्रिय उडान गर्दै आएका वायु सेवा कम्पनीले अत्यावश्यक चार्टर र कार्गो उडान भने गर्न पाउनेछन्। यसको अर्थ जापान र नेपाल बीचको सिधा हवाई उडान स्थगित भए पनि चार्टर उडान भने हुन सक्नेछ। तर हालसम्म कुनै पनि चार्टर उडानको जानकारी वा सूचना बाहिर आएको छैन। मात्र 3 दिनको समय राखेर यसअघि नेपाल सरकारले अन्तर्राष्ट्रिय उडानमा रोक लगाएपछि नेपाल नियमित काम वा काम विशेषले गएका नेपालीहरू हाल उडान नहुँदा नेपालमै रोकिएका छन्। यसैगरी जापानबाट नेपाल जाने तयारीमा रहेका सयौं व्यक्ति जापानमै रोकिन पुगेका छन्। यसपछि अर्को एक खबर, जापानद्वारा नेपालबाट खाद्य सेवा उद्योगमा कामदार ल्याउन परीक्षा मिति घोषणा गरिएको छ। जापान सरकारले तोकुतेई गिनो अन्तर्गत नेपालबाट कामदार ल्याउनको लागि खाद्य सेवा उद्योगमा परीक्षा खुलाएको छ। खाद्य सेवा उद्योग कौशल दक्षता अर्थात् भोजनालय व्यवसायको परीक्षा दिन चाहनेहरूका लागि मे 10 तारिक सूचना जारी गरिएको छ। प्राविधिक कुशल शिक्षा वा खाद्य उद्योगमा विदेशी कामदारहरूको लागि सङ्गठन ओटाफले सार्वजनिक गरेको सूचना अनुसार परीक्षा जुलाई महिनामा गरिने भएको छ, जस अन्तर्गत नेपालमा परीक्षा दिन चाहनेहरूका लागि यही मे महिनाको अन्त्यतिर विस्तृत परीक्षा तालिकाको विवरण सार्वजनिक गरिने भएको छ। हाल सार्वजनिक विवरण अनुसार भने परीक्षा आगामी जुलाई 11 तारिकबाट राजधानी काठमाडौँमा भोजनालयको लागि सिप परीक्षा हुनेछ। यसबारेको विस्तृत जानकारी तपाईँहरूले जापान समाचार .com को वेबसाइटमा राखिएको लिङ्कबाट हेर्न सक्नुहुन्छ। सन् 2021मा तोकुतेई गिनो खाद्य सेवा अन्तर्गत विदेशमा हुने परीक्षणलाई प्रोमेट्रिक जापान कम्पनी लिमिटेडले सञ्चालन गर्ने भएको छ, जस अन्तर्गत नेपालसहित इन्डोनेसिया, फिलिपिन्स, थाइल्यान्ड, कम्बोडिया पनि तोकुतेई गिनोको परीक्षा हुँदैछ। अर्को एक खबर प्रसङ्ग, जापानमा उत्पादित कोरोना विरुद्धको खोप र औषधि छिट्टै बजारमा आउने अपेक्षा गरिएको छ। जापानमा यस वर्षको अन्त्यसम्ममा देशभित्रै उत्पादित कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा ल्याउने तयारी गरिएको छ। यसको लागि जापानको खोप निर्माता कम्पनी सियोनोगी एन्ड कम्पनीले खोप निर्माणको कामलाई तीव्रता दिएको जनाएको छ। कम्पनीका अध्यक्ष इसाओ तेसिरोगीले सन् 2021को अन्त्यसम्ममा कोभिड-19 विरुद्ध खोप आपूर्ति सुरु गर्ने अपेक्षा गरेको बताएका छन्। सम्भवतः यो नै पहिलो कोरोना विरुद्धको खोप पूर्ण रूपमा जापानमा उत्पादित हुनेछ। क्लिनिकल परीक्षण जापानमा डिसेम्बरमा सुरु भएको छ। बृहत्तर उत्पादनको तयारी सहज रूपमा भइरहेको र सकेसम्म चाँडो उत्पादन उपलब्ध गराउन सक्दो कोसिस गर्ने अध्यक्ष
तेसी रोगीले सोमबार पत्रकार सम्मेलनमा बताएका छन्। स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयले यो खोपलाई अनुमोदन गरे। कम्पनीले यस वर्षको अन्त्यसम्ममा 10 करोडभन्दा बढी व्यक्तिको लागि ठूलो मात्रामा उत्पादन गर्न सक्ने ठानिएको छ। कम्पनीले कोभिड-19 बिरामीलाई उपचार गर्न औषधिको विकास पनि गरिरहेको बताएको छ। हामी चाँडै नै शुभ समाचार सार्वजनिक गर्न सक्षम हुनेछौँ, कम्पनीका अध्यक्ष तोसी रोगीले बताएका छन्। यसपछि अर्को एक खबर प्रसङ्ग। जापानमा कोरोना संक्रमितको संख्या सक्रिय कोरोना संक्रमितको संख्या 77,000 नागेको छ अनि मृतकको संख्या 11,000 पार गरेको छ। दैनिक कोरोनाका बिरामीको संख्यामा निरन्तर वृद्धि हुँदै जाँदा जापानमा सक्रिय कोरोनाका बिरामीको संख्यामा बढोत्तरी आएको छ। जापानको स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयका अनुसार सक्रिय संक्रमित मात्र नभई गम्भीर बिरामीको संख्या, दैनिक मृतकको संख्या समेत निरन्तर उकालो लागिरहेको छ। मे 11 तारिक मङ्गलबार रात 8 बजेसम्मको विवरण अनुसार जापानभर सक्रिय कोभिड-19 भाइरस संक्रमितको संख्या 77,677 पुगेको छ। मङ्गलबार देशभर 109 जनाको निधन हुँदा 6160 नयाँ बिरामी थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशका 47वटै प्रान्तमा नयाँ कोरोना संक्रमित भेटिएका छन्। तथ्याङ्क अनुसार जापानमा हालसम्म संक्रमितको संख्या 6,53,568 पुगेको छ। संक्रमितमध्ये 11,104 जनाको निधन भइसकेको छ। अन्य विवरणतर्फ देशभरका अस्पतालमा उपचाररत 1,176 जना गम्भीर अवस्थामा पुगेका छन्। कुल कोरोनाका संक्रमितमध्ये 5,64,000 व्यक्ति भने उपचार पश्चात निको भएर डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। अर्को एक दुःखद र डरलाग्दो प्रसङ्ग। जापानको ओसाका प्रान्तमा अत्यासलाग्दो अवस्था देखिएको छ। कोरोना संक्रमणबाट एकै दिन हालसम्मकै बढी 55 जनाले ज्यान गुमाएका छन्। गम्भीर बिरामीहरूको लागि अस्पतालमा भेन्टिलेटर लगायत सुविधा अभाव झेल्दै आएको ओसाकामा दैनिक मृतकको संख्याले नयाँ कीर्तिमान बनाएको छ। ओसाका प्रान्तका अनुसार मे 11 तारिक मङ्गलबार मात्रै 55 जना कोरोना भाइरसका बिरामीले ज्यान गुमाएका छन्। ओसाका प्रान्त मात्र नभई जापानमै कुनै पनि प्रान्तमा एकै दिन कोरोना संक्रमित निधनको यो सर्वाधिक संख्या हो। मङ्गलबार नै यहाँ 974 नयाँ संक्रमित पुष्टि भएको ओसाका प्रान्त सरकारले जनाएको छ। हालसम्मको विवरण अनुसार 91,187 जना संक्रमित र संक्रमणबाट निधन हुनेको संख्या 1,785 जना पुगेको ओसाका प्रान्त सरकारले जनाएको छ। यसबाहेक अन्य महत्त्वपूर्ण समाचारहरू japansamacar.com को वेबसाइटमा प्रकाशित भएको छ। कृपया तपाईँ आफू अनुकूल समयमा हेर्न सक्नुहुन्छ। समाचार हेरिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै जोडिन अनुरोध गर्दछौँ। शुभ दिन।